दर्शकबिन नमस्कार। धेरै महिना अगाडि एउटा पोस्टर सामाजिक सञ्जालमा भाइरल नै भएको थियो, जुन पोस्टरमा एक युवती अर्थात् नायिका मल्लिका महतलाई कालो मुसल लगाइदिएर जुत्ताको माला लगाइदिएर गाउँलेहरूले लखटेको दृश्य प्रष्टै देख्न सकिन्थ्यो। दर्शकबिन, अहिले ती युवतीको पहिचान खुलेको छ। उनी हुन् 19 वर्षीय सतीदेवी अधिकारी। गाउँघरमा व्याप्त रहेको रूढिवादी सोच र साँगुरो मन भएका व्यक्तिहरूबाट उनी अछुतो रहन सकिनन्। घरकै अभिभावकबाट अपहृत मात्र होइन, छोरा जन्माउन नसक्दा तीन रात आमाले बुबाको हातबाट खानु परेको कुटाइले हैरानी थिइन् सतीदेवी। सतीदेवीलाई किन कालो मुसुल लगाएर जुत्ताको माला लगाएर लखटियो त, जसको लागि फिल्म सतीदेवीको प्रदर्शन पर्खनै पर्ने हुन्छ। यही आउँदो साउन 4 गतेबाट देशव्यापी प्रदर्शनमा आउने फिल्म सतीदेवीको टिजर सार्वजनिक गरिएको छ। लक्ष्मण सुवेदीको लेखन निर्देशन तथा निर्माण रहेको चलचित्रमा मुख्य भूमिकाको रूपमा मल्लिका महत रहेकी छिन्। दर्शकबिन, यो खबर सुनेर हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला।